कुरा आज मैले नारायण पण्डितलाई हात देखाएर आएको नि। के रे हात देखा गरे? के लगाएको थियो र तिम्रो हातमा? अनि पण्डितले के भने त, तिम्रो हात कडा छ अरे कि नरम? अरे कस्तो बद्र स्वरसँग बिहे गर्न पुगेछु म, मेरो हात देखाएको के भविष्यमा के हुन्छ भनेर। ए कुरोको चुरो त त्यसो पो रहेछ। अनि के भने त नारायण पण्डितले, सबै राम्रै छ अरे त? के भन्नु नि, तिमी त आजकल हरिलठक भएर हिँडेको छौ अरे, केही काम गर्दिनौ रे, झन् अहिले त खोइ कुन चाहिँ केटीसँग सल्केर हिँडेको छौ रे। मार्यो पण्डितले पण्डित निर मेरो चक्करको बारेमा थाहा पाएछ क्या? के रे के चक्कर? नकरा झरी झट, जसको त आफ्नो र आफ्नो परिवारको भविष्यको बारेमा अन्यल छ, त्यसले अर्काको भविष्य बताउने? चाहिने नचाहिने कुरा गरे बकम फुजे। त्यस्तै हो भने त तिम्रो पनि त भविष्य अन्यलमा छ नि, के गर्ने के नगर्ने भनेर। फेरि तिमी के फेरि किन त मलाई बेला बेला चलाएर छौ छोरा छोरा भनेर? नकरा फ्याउरी, छेउ न टुप्पो कुरा गरे। पण्डित बा, म त तपाईँलाई नै भेट्न आउँथेँ, यहाँ पो बस्नु भएको रहेछ, के भयो? के गर्नु नानी, म सधैँ अर्काको हात हेरेर भविष्यवाणी गर्नमा व्यस्त हुन्थेँ। मेरो व्यस्तताको फाइदा उठाएर मेरी भूतपूर्व पण्डितले अर्कैसित गएछ। भन्नुहुन्छ बाजे, भूतपूर्व श्रीमती रे? हो नानी, मेरी भूतपूर्व पण्डितले त्यो रामे नाम गरेको केटासित सिएपी क्याप लाएर टिएपी टाप ठोकेछ। रामी भनेको त मेरै श्रीमान हो। नानी त्यो राम्रो होइन, अब त्यो रावण भयो रावण। अब म रामको रूप लिएर तिमीलाई लान्छु र त्यसलाई ध्वस्त गर्छु।